पछाडि दुईटा मात्रै खुट्टा निकालेर हिँड्दो रहेछ त हौ। अलिक भाग पर बस्नुपर्छ कि लुकाउँछ टाउको, अलिक पर बस्नुपर्छ है, हिँड्छ होला नि भएन एकछिन। हिँड्छ मजाले सिमेन्टीको बनाएर डुडो बनाएर राखेर पाल्दा हुने रहेछ। कति नङले चाहिँ गर्नुपर्ने नि, बिस नङले राम्रो गरेर हुन्छ लुकाउँदो रहेछ। श्याल रहेछ झडा न, अलिकति चोट लागेको थियो भेन एउटा यस्तो टाढो छ नि यहाँ। त्यो त्यतिकै त्यहाँबाट पछाडि हराएर खोज्यो तल ऊ मिसकम छ नि एउटा भेटाएर आएछ त, ठुलो छ मिसकम त यो तपाईँले, यो त सानो रहेछ अलि एउटा ठुलो छ निकै ठुलो, त्यो डबलतिर उठेको कस्तो मजाले निकाल्दो रहेछ टाउको त है। भाग्नु खोज्दो रहेछ नि, हराउँदैन कहाँ हेरिराख्न भएको लुक्छ नि, हेरेर कहाँ गएर लुक्छ नि, खिच्दै खिच्दै हेर्न निकाल फेरि लुक्छ नि, उता यसरी लुक्नु चाहन्छ नि, प्रकृतिले दिएको यस्तै ढुङ्गाको चाहिँ भोलि काठको चाहिँ भोलि लुक्ने होइन भएन। अब कसो लाने है ज्योतिको हो, छैन म यहाँ दादाहरू भेट्नु गयो भा, दादा दिदी तिमी बाबासँग एक्लो बस्ने अब नजिक त बाहिर अलिक यता नजाउँ तल नहल ल फोटो खिच्ने, अब हिँड्नु थाल्छ अब ज्योतिकै भएकोमा आएन तर हिँड्न छोड्दैन तर जान्छ खान्छ कि बिहानै लुकाउनु नि, पानी पाइहाल्छ नि हाम्रो मकै छ अलिअलि नङ्गा छ हाम्रो मैले अनि कसो छ होला अब टाउको हेर्नु न कस्तो निकाल्दा कुद्दो रहेछ। यस्तैहरू देखेर बनाएको होला जेसिबी, नलड्ने गरी यस्तो खुट्टा नचलाउ जति चलाएर चाहिँ हिँड्दैन नि, आफै हिँड्छ नचलाउ ल, आफै हिँड्छ नचलाउनु नि, आफै हिँड्छ टाउको निकाल्नु कस्तो बाटो है, मान्छे मात्रै चलाएको छ नि है, भरोसा गर्छ कि हो कस्तो गर्दो खनेर बस्छ जस्तो तिनीहरू कसरी बस्दो रहेछ प्रकृतिले गर्दैन हराउनु खोज्दै थिएन होइन, कसरा त छ यो होला अहिलेमा कहाँ कहाँदेखि आउँछ सघा पो गरेर कति छिटो यो घर बनाइहाल्नु पऱ्यो
थन्काइ जति राख लु राख्नु आउँछ म गिराख्छु राख नि फेरि हराउँछ नि कस्तो भयो बस्थ्यो पक्रिन्छ होला यसरी होइन हातले पक्रन केही पनि हुँदैन केही गर्दा लुकाए सबै पानी आउनु आँटेर लान्छु